इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। अहिलेसम्म 693 पालिकाको परिणाम सार्वजनिक। 307 पालिका जितेको कांग्रेस पहिलो पार्टी। एमालेको भागमा 188 पालिका। विराटनगर महानगरपालिकामा नेपाली कांग्रेसका कोइराला निर्वाचित। अन्य महानगरमा पनि गठबन्धन हावी। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालन शाहको फराकिलो अग्रता। स्थानीय तह निर्वाचनमा विराटनगर महानगरपालिकामा उपप्रमुखमा 38% मत बदर। उपमेयरमा जित्नेले ल्याएको मतभन्दा बदर मतको संख्या धेरै। स्थानीय तह निर्वाचनमा म्याग्दीमा महिला नेतृत्व शून्य। प्रमुख र अध्यक्ष पदमा पुरुष नै निर्वाचित। भारतको बिहारमा भारी वर्षासँगै आँधी र चट्याङमा परेर कम्तीमा 33 जनाको मृत्यु। बाढीले आसाममा 14 जनाको ज्यान गयो। उद्धार र राहत तीव्र बनाउन प्रधानमन्त्री मोदीको निर्देशन। र युगाण्डा विरुद्धको T20 सिरिजमा नेपालको सुखद अन्त्य। 5औं तथा अन्तिम खेलमा नेपाल 33 रनले विजयी। सिरिज भने 3-2 ले युगाण्डालाई। इमेज न्यूज अब विस्तारमा। स्थानीय तह निर्वाचन अन्तर्गत अन्तिम परिणाम आएका पालिकाको संख्या 693 पुगेको छ। हालसम्मको मत परिणाम अनुसार नेपाली कांग्रेसले 307 पालिका प्रमुख जितेको छ। कांग्रेसले 282 पालिकाको उपप्रमुख पनि जितेको छ। नेकपा एमालेले 188 पालिका प्रमुख जितेको छ। एमालेको भागमा 203 उपप्रमुख परेको छ। यस्तै नेकपा माओवादी केन्द्र 119 पालिका प्रमुखमा विजयी हुँदा 213 उपप्रमुख पालिकामा विजयी भएको छ। जनता समाजवादी पार्टी जसपाले 25 पालिका प्रमुख जितेको छ। जसपाले 28 उपप्रमुख आफ्नो पक्षमा पारेको छ। नेकपा एकीकृत समाजवादी 17 पालिका प्रमुख र 21 उपप्रमुख जितेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले 10 पालिका प्रमुख र 9 उपप्रमुख जितेको छ। अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले 27 पालिका प्रमुख तथा 18 उपप्रमुख जितेका छन्। मतगणना भइरहेको पालिका मध्ये कांग्रेस 20 ठाउँमा अगाडि छ भने एमाले 18 ठाउँमा अगाडि छ। यस्तै माओवादी केन्द्र 2, जसपा 7, एकीकृत समाजवादी 2, लोसपा 4 र अन्यले 5 पालिकामा अग्रता लिएका छन्। गठबन्धनले विराटनगरबाट महानगरपालिकामा विजय सुरुवात गरेको छ। विराटनगर महानगरपालिकाको प्रमुखमा नेपाली कांग्रेसका उम्मेद्वार नागेश कोइराला निर्वाचित हुनुभएको हो। उहाँले एमालेका सागर कुमार थापालाई 8715 मतको फराकिलो अन्तरले पराजित गर्नुभयो। कोइरालाले 30,170 मत ल्याउँदा थापाले 21,455 मत ल्याउनुभयो। उपमेयरमा भने एमाले उम्मेद्वार शिल्पा कार्की विजयी हुनुभएको छ। उहाँले जनता समाजवादी पार्टीका अमरेन्द्र यादवलाई पराजित गर्नुभयो। कार्कीले 25,000,
880 मत ल्याउँदा यादवको 24,219 मत आयो। स्थानीय तह निर्वाचन अन्तर्गत अहिले 5 महानगरपालिकाको मतगणना चलिरहेको छ। जारी मतगणनामा काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेदवारको फराकिलो अग्रता हुँदा बाँकी 4 महानगरमा गठबन्धनका उम्मेदवार अग्रस्थानमा छन्। काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेदवार बालेन शाहले 35,810 मत सहित अग्रता बनाउनु भएको छ। उहाँलाई नेकपा एमालेका केशव स्थापितले 19,526 मतसहित पछ्याउनु भएको छ। नेपाली कांग्रेसकी उम्मेदवार सृजना सिंहको 19,469 मत रहेको छ। उपमेयरमा एमालेकी सुनिता डंगोलको अग्रता कायमै छ। उहाँको 26,575 र नेकपा एसका रामेश्वर श्रेष्ठको 8,591 मत रहेको छ। उता चितवनको भरतपुर महानगरपालिकाको प्रमुखमा माओवादी केन्द्रकी रेणु दाहालको अग्रता कायम छ। दाहालको 29,675 मत हुँदा नेकपा एमालेका विजय सुवेदीको 23,861 मत रहेको छ। स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलको 10,424 मत रहेको छ। भरतपुरको उपमेयरमा कांग्रेसका चित्रसेन अधिकारीले फराकिलो अग्रता बनाउनु भएको छ। अधिकारीको 32,052 मत हुँदा राप्रपाकी हिमला गुरुङको 18,494 मत रहेको छ। ललितपुर महानगरपालिकामा कांग्रेस उम्मेदवार चिरीबाबु महर्जनले एमाले उम्मेदवार हरिकृष्ण वेन्जरकारमाथि फराकिलो अग्रता बनाउनु भएको छ। महर्जनको 27,024 मत हुँदा व्यञ्जनकारको 15,983 मत रहेको छ। उपमेयरमा एमालेकी मञ्जरी साकेको अग्रता छ। उहाँको 15,765 मत र माओवादीका बाबुराम बज्राचार्यको 10,834 मत रहेको छ। पोखरा महानगरपालिकामा गठबन्धन तर्फबाट नेकपा एसका उम्मेदवार धनराज आचार्यले एमालेका कृष्णबहादुर थापामाथि निरन्तर अग्रता लिनु भएको छ। आचार्यको 35,587 र थापाको 32,325 मत रहेको छ। उपमेयरमा एमालेकी मञ्जुदेवी गुरुङको 36,845 मत रहेको छ भने कांग्रेसकी कोपिला राणाभाटको 36,039 मत रहेको छ। वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका राजेश मानसिंहले एमाले उम्मेदवार विजय कुमार सरावगीमाथि दोब्बर मतको अग्रता लिनु भएको छ। सिंहको 27,515 मत रहेको छ भने सरावगीको 14,233 मत छ। उपमेयरमा कांग्रेसका इम्तियाज आलमले लोसपाका पुरुषोत्तम लाल झालाई 5 गुणा मत बढीले पछि पार्नु भएको छ। आलमको 19,049 मत हुँदा झाको 4,251 मत रहेको छ। स्थानीय तह निर्वाचनको मतगणना जारी रहेका 5वटा उपमहानगरपालिका मध्ये एक उपमहानगरमा गठबन्धनका उम्मेदवारले अग्रता लिएका छन्। 3वटामा स्वतन्त्र उम्मेदवार अगाडि रहँदा एक उपमहानगरमा एमालेको अग्रता छ। सुनसरीको इटहरीमा कांग्रेसका हेमकर्ण पौडेलले 28,368 मत ल्याउँदा एमालेका यामकुमार सुब्बाले 24,252 मत पाउनु भएको छ। उपमेयरमा एमालेकी संगीता चौधरीको 27,828 मत हुँदा नेकपा एसका केशव कुमार विष्टको 15,871 मत रहेको छ। सुनसरीकै धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवार हर्कराज राईले 15,701 मत ल्याउँदा नेपाली कांग्रेसका किशोर राईले 13,032 मत प्राप्त गर्नुभएको छ। उपमेयरका माओवादीका ऐन्द्र विक्रम मेघाले 15,781 मत ल्याउँदा एमालेका पदम प्रसाद लिम्बुले 14,267 मत ल्याउनु भएको छ। कैलालीको धनगढीमा स्वतन्त्र उम्मेदवार गोपाल हमाल 24,529 मतका साथ शीर्ष स्थानमा रहँदा कांग्रेसका निर्पबहादुर वर्ड 12,771 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। उपमेयरमा एमालेकी कन्दकला कुमारी राणाको 12,594 मत आउँदा माओवादी केन्द्रकी शान्ति कुमारी अधिकारीले 11,589 मत ल्याउनु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा एमालेका टीकाराम खड्काको 13,054 मत हुँदा कांग्रेसका गेहेन्द्र गिरीको 12,567 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। उपमेयरमा एमालेकी स्यानी चौधरीले 12,285 मत ल्याउँदा नेकपा एसका जोगबहादुर राणाको 9,574 मत रहेको छ। यसैगरी धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवार मनोज कुमार शाह सुडी 9,114 मतसहित पहिलो स्थानमा रहँदा एमालेका शिवशंकर शाह 7,193 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ।
उपमेयरमा कांग्रेसका किशोरी शाहको 10,640 मत हुँदा एमालेकी रणादेवी झाको 8,143 मत रहेको छ। यसअघि 6 उपमहानगरको मतगणना सकिँदा 4 उपमहानगरमा गठबन्धन र 2 मा एमालेका उम्मेदवार विजयी भएका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीकी मीना कुमारी लामा निर्वाचित हुनुभयो। उहाँले एमालेका अनन्त प्रसाद पौडेललाई पराजित गर्नुभएको हो। लामाको 23,075 मत आउँदा पौडेलले 20,908 मत ल्याउनुभयो। यस्तै उपमेयरमा नेपाली कांग्रेसका राजेश बानिया विजयी हुनुभयो। उहाँले एमाले उम्मेदवार सुमित्रा काफ्लेलाई पराजित गर्नुभयो। बानियाको 32,593 मत आउँदा काफ्लेको 23,909 मत आयो। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली कांग्रेसका प्रशान्त विष्ट निर्वाचित हुनुभएको छ। बाराको जितपुर सिमरामा माओवादीका राजन पौडेल विजयी हुनुभयो। बाराको कलैया उपमहानगरपालिकाको प्रमुखमा एमालेका विनोद प्रसाद शाह निर्वाचित हुनुभएको छ। यसअघि दाङको घोराही उपमहानगरमा नेकपा एमालेका नरुलाल चौधरी निर्वाचित हुनुभयो। रूपन्देहीको बुटोल उपमहानगरपालिकामा नेपाली कांग्रेसका खेलराज पाण्डे विजयी हुनुभयो। उहाँले एमाले उम्मेदवार बाबुराम भट्टराईलाई 30,130 मत सहित पराजित गर्नुभयो। नेपालगञ्ज उपमहानगरपालिकामा विजयी भएको गठबन्धनले विजय र्याली निकालेको छ। गठबन्धनका तर्फबाट नेपालगञ्ज उपमहानगरपालिकाको नगर प्रमुखमा नेपाली कांग्रेसका प्रशान्त विष्ट र उपप्रमुखमा जनता समाजवादी पार्टी जसपाका कमरुद्दिन राई निर्वाचित हुनुभएको छ। नेपालगञ्जको जमुनाहाबाट सुरु भएको र्यालीले नगरको विभिन्न ठाउँको परिक्रमा गरेको छ। र्यालीमा बाँके क्षेत्र नम्बर 2 का सांसद एवं जसपाका नेता मोहम्मद इस्तियाक राई, लुम्बिनी प्रदेशका वन मन्त्री एवं कांग्रेस नेता सुरेन्द्र हमाल, कांग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेल, नेपालगञ्जका नगर प्रमुख विष्ट, उपप्रमुख राई लगायत नवनिर्वाचित जनप्रतिनिधि, गठबन्धनमा आबद्ध दलका नेता, कार्यकर्ताले ठूलो संख्यामा उनीहरूको सहभागिता रहेको थियो। नेपालगञ्जको नगर प्रमुख र उपप्रमुख पदमा 5 दलबीच गठबन्धन भए पनि 23 वटा ओडामा भने छुट्टा छुट्टै लडेका थिए। नेपालगञ्जको ओडामा गठबन्धन दलले बहुमत प्राप्त गरेका छन्। 23 वटा ओडा रहेको नेपालगञ्ज उपमहानगरपालिकामा जसपाले 1 उपमेयर सहित 6 वटा ओडा, नेपाली कांग्रेसले 1 मेयर सहित 5 वटा ओडा, एमाले 5 वटा ओडा, माओवादी केन्द्रले 4 वटा ओडा र राप्रपाले 3 वटा ओडा जितेको छ। 8 वटा पालिका रहेको बाँकेमा अहिलेसम्म 7 वटा पालिकाको नतिजा आइसकेको छ। नेपाली कांग्रेसले 5, जसपा र माओवादीले 1-1 वटा पालिका जितेका छन्। कोहलपुर नगरपालिकामा मतगणना जारी छ। यसैगरी सत्तारूढ गठबन्धनले हेटौडा उपमहानगरपालिकामा जित हासिल गरेपछि त्यहाँ पनि विजय र्याली निकालिएको छ। 2074 सालको स्थानीय निर्वाचनमा 24% मत बदल भएको विराटनगर महानगरपालिकामा यसपटक उक्त प्रतिशत झनै बढेको छ। यसपटकको निर्वाचनमा विराटनगरमा प्रमुख पदमा लगभग 24% मत बदल हुँदा उपप्रमुख पदमा पनि 38% मत बदल भएको छ। यसपटक उपप्रमुखमा गठबन्धनमा आबद्ध नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले उम्मेदवारी नदिनु र जसपा र माओवादी केन्द्र चुनाव चिन्ह भएर पनि उम्मेदवारी नहुनेलाई प्रमुख कारण मानिएको छ। प्रमुख पदमा सदर मत 68,036 रहेको छ भने उपप्रमुखमा सदर मत 55,229 रहेको छ। यस्तै प्रमुख पदमा बदर मत मात्रै 21,358 रहेको छ भने उपप्रमुखमा 34,167 मत बदर भएको छ। सबैभन्दा बढी प्रमुख तथा उपप्रमुखमा बदर भएको मत वडा नम्बर 6 मा रहेको छ। वडा नम्बर 6 मा मात्रै उपप्रमुखमा 3,837 मत बदर भयो भने प्रमुखमा 1,965 मत बदर भएको छ। सबैभन्दा कम बदर भएको वडा भनेको 7 नम्बर वडा हो। यस वडामा प्रमुखमा 398 र उपप्रमुखमा 978 मत बदर भएको छ। म्याग्दीका गाउँपालिका, नगरपालिका र वडामा महिलाको नेतृत्व शून्य भएको छ। जिल्लाका 6 वटा स्थानीय तह र 45 वटा वडाको नेतृत्वमा सबै पुरुष उम्मेदवार निर्वाचित भएका हुन्। प्रमुख र अध्यक्ष पदमा सबै पुरुष निर्वाचित हुँदा उपाध्यक्षमा 5 महिला र 1 पुरुष उम्मेदवार विजयी भएका छन्। नगर र गाउँपालिकाको नेतृत्वका लागि 3 र वडाको नेतृत्वका लागि 2 महिला उम्मेदवार चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए। उनीहरू सबै पराजित हुँदा पालिका र वडाको नेतृत्वमा महिलाको उपस्थिति शून्य भएको हो।
धवलागिरी गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेबाट उम्मेद्वार बन्नुभएकी थम्सरा पुन कङ्ग्रेसका प्रेम प्रसाद पुनसँग पराजित हुनुभयो। नेकपा माओवादी केन्द्रबाट रघुगङ्गा गाउँपालिका अध्यक्षको उम्मेद्वार बन्नुभएकी मीना विश्वकर्मा तेस्रो बन्नुभएको थियो। राप्रपाबाट बेनी नगरपालिकाको प्रमुखको उम्मेद्वार बन्नुभएकी मीना कुमारी शर्मा चौथो बन्नुभयो। मङ्गला गाउँपालिकाको वडा नम्बर 4 मा एमाले लक्ष्मी कुमारी बुढाथोकी र माओवादी केन्द्रले मनमाया चोचाङ्गीलाई वडाध्यक्षको उम्मेद्वार बनाएका थिए। कङ्ग्रेसका लालबहादुर रोकाले दुवैजनालाई पराजित गरेर वडाध्यक्षमा निर्वाचित हुनुभयो। स्थानीय तहको पहिलो कार्यकालमा धवलागिरीको अध्यक्षमा एमालेका थम्सरा पुन, सोही पालिकाको वडा नम्बर 5 मा कङ्ग्रेसका खर्क कुमारी छन्त्याल र मालिका गाउँपालिका 5 को अध्यक्षमा कङ्ग्रेसका पिपला बुढाथोकी वडाध्यक्षमा निर्वाचित हुनुभएको थियो। पश्चिम नवलपरासीका 7 स्थानीय तहमा सबैभन्दा बढी नेपाली कङ्ग्रेसका उम्मेद्वार जनप्रतिनिधिको रूपमा चुनिएका छन्। 3 नगरपालिका र 4 गाउँपालिका रहेको जिल्लामा कुल 384 जनप्रतिनिधि चुनिएका छन्, जसमा प्रमुख र उपप्रमुख सहित नेपाली कङ्ग्रेसबाट 174 जनप्रतिनिधि निर्वाचित भएका छन्। कङ्ग्रेसले प्रमुख र उपप्रमुखमा 3 पालिका जितेको छ। 34 वडामा वडाध्यक्ष र 134 सदस्य जितेको छ। एमालेबाट 3 प्रमुख र 2 उपप्रमुख सहित 109 जनप्रतिनिधि चुनिएका छन्, जसमा 16 वडाध्यक्ष र 88 जना वडा सदस्य रहेका छन्। माओवादी केन्द्रले 1 प्रमुख उपप्रमुख सहित 30 जनप्रतिनिधि जितेको छ, जसमा 7 वडाध्यक्ष र 21 जना सदस्य माओवादीको भागमा परेको छ। राप्रपाले 30 जना जनप्रतिनिधि जितेको छ, जसमा 1 उपप्रमुख, 6 वडाध्यक्ष र 23 वडा सदस्यमा जनप्रतिनिधि जितेको हो। जनता समाजवादी पार्टी जसपाले 24 जनप्रतिनिधि जितेको छ, जसमा 6 वडाध्यक्ष र 18 सदस्य छन्। लोसपाले 1 वडाध्यक्ष र 4 सदस्य गरी 5 जनप्रतिनिधि जितेको छ। यस्तै जनता प्रगतिशील पार्टीको 1 वडाध्यक्ष र 4 सदस्य गरी 5 जनप्रतिनिधि रहेका छन्। नेकपा एकीकृत समाजवादी यसले 1 वडाध्यक्ष र 2 सदस्य गरी 3 जना जनप्रतिनिधि उभ्याउन सफल भएको छ। स्वतन्त्रबाट 2 जना वडाध्यक्ष र 2 जना सदस्य गरी 4 जनाले जितेका छन्। दाङमा जिल्ला समन्वय समिति गठनका लागि कङ्ग्रेसको स्पष्ट बहुमत पुगेको छ। स्थानीय तह प्रमुख र उपप्रमुखले मतदान गर्ने जिल्ला समन्वय समितिका लागि दाङबाट 20 जना प्रमुख र उपप्रमुख रहेका छन्। 10 स्थानीय तह मध्ये दाङमा 9 वटा स्थानीय तहका प्रमुख र उपप्रमुखले अन्तिम नतिजा ल्याएर पदभार ग्रहण गरिसकेका छन्। तुलसीपुर उपमहानगरपालिकामा भने मतगणना जारी रहेको छ। नतिजा आएका 9 स्थानीय तहबाट जिल्ला समन्वय समितिमा कङ्ग्रेसको स्पष्ट बहुमत देखिएको हो। कङ्ग्रेसले 9 स्थानीय तह मध्ये 5 प्रमुख र 8 उपप्रमुखमा विजय हासिल गरेको छ। 11 जना मतदाता भए बहुमत पुग्नेमा कङ्ग्रेसले मात्रै 13 प्रमुख उपप्रमुख जितिसकेको छ। लमही नगरपालिका सहित दङ्गी शरण, शान्तिनगर, बबई र राजपुर गाउँपालिकामा प्रमुख र उपप्रमुख जितेको कङ्ग्रेसले राप्ती, बङ्गलाचुली र गढवामा उपप्रमुखमा मात्रै जितेको हो। एमाले 2 प्रमुख र उपप्रमुख जितेको छ। घोराई उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखमा जितेको छ भने माओवादी केन्द्रले बङ्गलाचुली, राप्ती र गढवा गाउँपालिकाका प्रमुखमा जितेको हो। जिल्ला समन्वय समितिका लागि स्थानीय तह प्रमुख, उपप्रमुख, वडाध्यक्ष, सदस्यले उम्मेदवारी दिन पाउनेछन्। मत भने स्थानीय तह प्रमुख र उपप्रमुखले मात्रै दिन पाउने व्यवस्था रहेको छ। धनकुटाको छथर जोरपाटी गाउँपालिकाले गर्भवती महिला र बच्चाको स्वास्थ्य सुरक्षाका लागि गर्भवती महिलालाई प्रत्येक महिना 1000 का दरले 10 महिनासम्म पोषण भत्ता उपलब्ध गराउने पहिलो निर्णय गरेको छ। छथर जोरपाटी गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष छत्रबहादुर सुब्बाले पदभार ग्रहण गर्दै छथर जोरपाटी गाउँपालिकामा स्थायी बसोबास गर्ने र स्वास्थ्य संस्थामा नियमित गर्भवती जाँच गराउने महिलालाई आमा र बच्चाको स्वास्थ्यमा सुधार होस् भन्ने लक्ष्यका साथ प्रोत्साहन स्वरूप पोषणयुक्त खानाका लागि उक्त कार्यक्रम ल्याएको जानकारी दिनुभयो। यसले गर्भवती महिलालाई नियमित स्वास्थ्य जाँचका लागि प्रोत्साहन गर्ने र गर्भवती महिला र बच्चाको स्वास्थ्यमा समेत सकारात्मक प्रभाव पर्ने अध्यक्ष सुब्बाको भनाइ छ।
कैलालीमा रेशम चौधरीको पार्टी नागरिक उन्मुक्ति पार्टीले 4 स्थानीय तहको प्रमुख र 3 उपप्रमुखमा विजयी हुँदै पहिलो दल बनेको छ। कैलालीको जोशीपुर र जानकी गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, टिकापुरको प्रमुख र भजनी नगरपालिकाको प्रमुख र उपप्रमुखमा विजयी भएर सो पार्टी पहिलो दल बनेको हो। नागरिक उन्मुक्ति पार्टीले यी पालिकामा मुख्य राजनीतिक दलका उम्मेदवारलाई पराजित गरेको छ। 5 वर्षअघिको निर्वाचनमा टिकापुर नगरपालिकामा एमाले र जोशीपुर गाउँपालिकामा कांग्रेस तथा भजनी नगरपालिकामा माओवादी केन्द्र विजयी भएका थिए। यो निर्वाचनमा टिकापुर घटनामा अदालतबाट दोषी ठहर रेशमलाल चौधरीको पत्नीको नेतृत्वमा केही महिना अघि मात्र गठन भएको नागरिक उन्मुक्ति पार्टीले विजय हासिल गरेको हो। रौतहटको गुजरा नगरपालिकामा मत परिणामको विषयलाई लिएर विवाद बढेपछि स्थानीयले मतगणना स्थलको गेट तोडफोडको प्रयास गरेका छन्। उम्मेदवारका समर्थकहरूले ढुङ्गामुढा गर्दै भित्र प्रवेश गर्न खोज्दा तनाव सिर्जना भएको थियो। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले 2 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। यस नगरपालिकामा कर्मचारीले मत परिणाम सार्वजनिक गर्दा पटक पटक त्रुटि गर्दै आएका छन्। पछिल्लो पटक उम्मेदवारका समर्थक ढुङ्गामुढामा उत्रिएका हुन्। इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरबाट प्रहरी को थप मद्दत टोली समेत त्यस क्षेत्रमा पुगेको थियो। अहिले मतदान स्थल बाहिरको अवस्था तनावपूर्ण छ। मत परिणाम नै गलत सुनाएपछि मतगणना दिउँसोबाट रोकिएको हो। गणना भएको मतसङ्ख्या लेख्ने क्रममा त्रुटि भएको थियो। प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाहीले मत परिणाम गलत लेख्ने कर्मचारीलाई हटाइएको बताउनु भएको छ। इमेज न्यूजमा पालो भएको छ ब्रेकको। ब्रेक अघि बाँकी हेडलाइन्स। सौन्दर्य प्रतियोगिताको नाममा बलात्कार गरेको अभियोगमा मनोज पाण्डे पक्राउ। बलात्कार घटनालाई हदम्याद खारेज गर्न माग गर्दै आज पनि प्रदर्शन। नेपाल भ्रमणमा रहनुभएकी अमेरिकी उपमन्त्री उजरा अजिया काठमाडौँमा रहेका तिब्बतीसँग भेटवार्तामा व्यस्त। भोलि प्रधानमन्त्री देउबासँग भेट्ने तालिका। र मुलुकका विभिन्न भागमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको मृत्यु, 17 जना घाइते हुँदा एक बालक बेपत्ता। इमेज न्यूजमा पुनः स्वागत छ। सौन्दर्य प्रतियोगिताको नाममा नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका मनोज पाण्डे पक्राउ परेका छन्। प्रहरी स्रोतका अनुसार अपराध महाशाखाको टोलीले पाण्डेलाई स्वयम्भूबाट पक्राउ गरेको हो। एक युवतीले सामाजिक सञ्जाल मार्फत पाण्डेमाथि आफू नाबालिग छँदा बलात्कार तथा यौन शोषण गरेको आरोप लगाएकी थिइन्। सामाजिक सञ्जाल हुँदै यो मुद्दा राष्ट्रिय चासो विषय बनेपछि प्रहरीले कारबाही अघि बढाएको हो। गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनमा प्रहरी प्रधान कार्यालयले 5 सदस्यीय समिति समेत बनाएको छ। प्रहरी वरिष्ठ उपरीक्षक वसन्त कुँवरको नेतृत्वमा समितिमा प्रहरी उपरीक्षक कृष्ण कोइराला, प्रहरी नायब उपरीक्षक कोपिला चुडाल, प्रहरी नायब उपरीक्षक हरिबस्नेत र प्रहरी निरीक्षक सपना खड्का रहेका छन्। समितिले शुक्रबारबाटै काम सुरु गरेको छ। सौन्दर्य प्रतियोगिताका आयोजकले 8 वर्ष अघि बलात्कार गरेको घटना सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी एक युवतीलाई न्याय दिन सरकारसँग माग गर्दै आज पनि प्रदर्शन भएको छ। बलात्कारी होस् त भन्दै काठमाडौँको माइतीघर मण्डलामा भेला भएका युवा युवतीले सो घटनामा परेकी पीडितलाई तत्काल न्याय दिन सरकारसँग माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। बलात्कार घटनाका पीडित ती युवतीलाई न्याय दिलाउने कार्यमा सहयोग गर्न पनि सबैलाई अपील गरिएको छ। बलात्कारीलाई सजाय दे, दोषीलाई कारबाही गर, बलात्कार र यौनजन्य घटनाको चाँडो निर्णय गर्न छुट्टै अदालतको स्थापना कर, बलात्कार सम्बन्धी घटनाको न्याय निरूपणका लागि देखिएको हदम्याद खारेज गर लेखिएको प्लेकार्ड प्रदर्शन गर्दै प्रदर्शनकारीहरूले बलात्कारमा परेका पीडितलाई न्याय दिलाउने काममा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराएका छन्। एक युवतीले 8 वर्षअघि सौन्दर्य प्रतियोगिताको क्रममा आफूलाई आयोजक संस्थाले बोलाएर बलात्कार गरेको घटना सामाजिक सञ्जाल टिकटक मार्फत सार्वजनिक गरेकी थिइन्। त्यसको विरोधमा हिजोै पनि प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गरिएको थियो। हिजोको संसद बैठकमा सांसदहरूले पनि पीडित युवतीलाई न्याय दिन र दोषीमाथि तत्काल कारबाही गर्न सरकारसँग माग गरेका छन्।
यसैबीच सरकारले 8 वर्ष अघि सौन्दर्य प्रतियोगितामा सहभागी हुँदा काठमाडौँको एक कन्सल्टेन्सी सञ्चालकले किशोरीलाई बलात्कार गरेको घटनामा सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारबाही गर्न प्रतिबद्ध रहेको जनाएको छ। गृह मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै घटना छानबिन गरी सत्य तथ्य पत्ता लगाएर दोषीलाई हदैसम्मको कारबाही गर्न सरकार प्रतिबद्ध रहेको जनाएको हो। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा प्रकाशित महिला हिंसा सम्बन्धी सामग्री सम्बन्धमा हिजो प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको विषयमा सभामुखले गर्नुभएको रुलिङ नागरिक समाजबाट कारबाहीका लागि प्रदर्शन र दबावका सम्बन्धमा नेपाल सरकार गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा भनिएको छ। यस्ता विषयमा शीघ्र छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्मको कारबाही गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध छ, विज्ञप्तिमा उल्लेख छ। अमेरिकी राष्ट्रपति जो बाइडेनकी तिब्बत मामिलाका विशेष संयोजक उजराजियाले काठमाडौँमा रहेका तिब्बती शरणार्थी र समुदायसँग पनि भेटघाट गर्नुभएको छ। भेटका क्रममा तिब्बती शरणार्थी समस्याहरूको विषयमा छलफल भएको जनाइएको छ। जियाले बौद्ध खास्ती चैत्यको दर्शन समेत गर्नुभयो। सो अवसरमा बौद्ध लामा गुरुहरूले उहाँलाई उपहार प्रदान गर्नुभयो। नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री समेत रहेकी जियाले 4 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हिजो काठमाडौँ आउनुभएको हो। उहाँले भोलि प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री, गृहमन्त्री, मानवाधिकार कर्मी तथा नागरिक समाजका व्यक्तिसँग भेटवार्ता गर्ने जनाइएको छ। तिब्बतीहरूको मानवाधिकार, धार्मिक, भाषिक र सांस्कृतिक पहिचानका लागि पैरवी गर्न उहाँलाई जिम्मेवारी दिइएको छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अन्तर्गत पूर्व पश्चिम राजमार्गमा जीप र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बेदकोट नगरपालिका 5 का 35 वर्षीय गणेश बहादुर बम र 18 वर्षका भूतेश बम रहेको प्रहरीले जनाएको छ। महेन्द्रनगरदेखि धनगढीतर्फ गइरहेको जीप र झलारीदेखि महेन्द्रनगरतर्फ आइरहेको मोटरसाइकल आपसमा ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको उपचारका क्रममा धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको बताइएको छ। चालक र जीप इलाका प्रहरी कार्यालय झलारीले नियन्त्रणमा लिएको छ। डोटीमा आज बिहान भएको बस दुर्घटनामा 13 जना घाइते भएका छन् भने 1 जना बालक बेपत्ता भएका छन्। धनगढीबाट अछाम जाँदै गरेको बस डोटीको शिखर नगरपालिका 1 जिरोपानी स्थित सेती नदीको किनारमा दुर्घटना भएको थियो। दुर्घटनामा परि 18 महिनाका बालक बेपत्ता भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। घाइतेहरूको शैलेश्वरी अस्पतालमा उपचार भइरहेको डोटीका प्रहरी नायब परीक्षक भोला भट्टले जानकारी दिनुभयो। उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातोपानीमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। दुर्घटनामा गोर्खा बारपाकका सन्तमान गुरुङको मृत्यु भएको हो। हिजो साँझ बागलुङबाट टेक माइन नेटवर्कको सामान लिएर मुस्ताङ जाँदै गरेको जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका सूचना अधिकारी राजन ढकालले जानकारी दिनुभयो। जीप सडकबाट करिब 7 मिटर तल खसेको थियो। दुर्घटनामा 4 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको बर्दघाटमा तीर्थयात्री सवार बस दुर्घटना हुँदा 30 जना घाइते भएका छन्। आज गोर्खाबाट धार्मिक यात्राका लागि लुम्बिनी आएको ग1 ख 5892 नम्बरको तीर्थयात्री सवार बस बर्दघाट नगरपालिकाको खुर्सानी खोला भन्ने स्थानमा दुर्घटना भएको इलाका प्रहरी कार्यालय बर्दघाटले जनाएको छ। लुम्बिनीबाट बस गोर्खा फर्कदै गरेको थियो। घाइतेको स्थानीय चिसापानी अस्पतालमा उपचार भइरहेको छ। सुनसरीको धरान उपमहानगरपालिकाको भानुचोकमा किराँत राईहरूले भव्य साकेला सिली प्रदर्शनी गरेका छन्। प्रकृति पूजक किराँत राईहरूले उभौलीको अवसरमा पितृको पूजा गर्दै साकेला सिली प्रदर्शन गरेका हुन्। साकेलालाई महान चाडका रूपमा मनाउँदै आएका किराँत राईहरू आफन्तबीच भेला भएर यो पर्व मनाउने गर्दछन्। साकेलाको अवसरमा पितृको सम्झना गर्दै भलबाडी नआओस्, अन्नबाली सप्रियोस्, प्राकृतिक प्रकोप नहोस् भनी कामना गर्दै साकेला पर्व मनाउने गरेको किराँत राई यायोख्या सुनसरीका अध्यक्ष राजेन्द्र राईले बताउनुभयो। साकेला प्रदर्शनीमा भेला भएका किराँत राईहरूले प्रदेश 1 को नाम किराँत राख्न माग गरेका छन्।
प्रसिद्ध गायक स्वर्गीय प्रेमध्वज प्रधानका नाममा प्रतिष्ठान स्थापना गरिएको छ। आज एक औपचारिक कार्यक्रमका बीच गोल्डन भोइस प्रेमध्वज प्रधान स्मृति प्रतिष्ठानको उद्घाटन गरिएको हो। नेपालको साङ्गीतिक क्षेत्रमा उहाँले गर्नुभएको अमूल्य योगदानलाई स्मरण गराउने लक्ष्यका साथ प्रतिष्ठान गठन गरिएको हो। प्रतिष्ठानको संरक्षक एवं अध्यक्ष किरण प्रधान रहनु भएको छ। प्रतिष्ठानलाई प्रधानको जीवनी, साङ्गीतिक यात्रा, सङ्घर्ष एवं योगदान आदिका बारे बृहत स्रोत केन्द्रका रूपमा अगाडि बढाइने भएको छ। उहाँको सम्झनामा विभिन्न रचनात्मक कार्य गर्नुका साथै नेपालको साङ्गीतिक क्षेत्रका अमूल्य योगदान गर्नुभएका कलाकारलाई सम्मान एवं पुरस्कृत गर्ने प्रतिष्ठानको उद्देश्य रहेको छ। प्रतिभाशाली कलाकारलाई साङ्गीतिक लक्ष्यमा पुग्न सहयोग गर्ने पनि प्रतिष्ठानको उद्देश्य रहेको बताइएको छ। प्रतिष्ठानले वार्षिक वा 2 वर्षमा नेपाली सङ्गीत क्षेत्रमा समर्पित कलाकारलाई गोल्डन भोइस प्रेमध्वज प्रधान सङ्गीत सम्मान प्रदान गर्ने भएको छ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। स्थानीय तह निर्वाचनको राप अझै सेलाएको छैन। नयाँ जनप्रतिनिधि चुनिएका छन्। युवा, रोजगारी र विकासलाई प्राथमिकता नदिने जनप्रतिनिधि कोही छैनन्। तर दैनिक विदेशी नै युवाहरूको सङ्ख्यालाई हेर्दा उनीहरूले नयाँ जनप्रतिनिधिका वाचालाई सजिलै पत्याए जस्तो देखिन्न। परिवार पाल्न, आर्थिक समृद्धिको बाटो रोज्न र शिक्षाको लागि विदेशिनुको विकल्प नभएको उनीहरूको भनाइ छ। एक रिपोर्ट। यो दृश्य हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। हजारौं युवा युवती रोजगारी र अध्ययनका लागि यहाँबाट बाहिरिन्छन्। ती मध्ये पनि रोजीरोटीकै लागि बाहिरिनेको संख्या धेरै छ। राजनीतिप्रतिको अविश्वास र कामको अवसर नपाउँदा विदेशिनुको विकल्प नभएको पीडा उनीहरूको मनमा छ। के गर्छु भन्ने हो भनेदेखि कुनै पनि एउटा राजनीतिक दलको हुन्छ नि, एउटा राजनीतिक सदस्य, पार्टीको सदस्य नलिकन अहिले केही पनि काम हुने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ हामी जस्ता युवाहरू चाहिँ अहिले काम गरेर आफ्नै देशमा केही गरौँ भन्ने भावना भए पनि अनि गर्न सकिरहेको अवस्था छैन। बाहिर गएपछि केही हुन्छ कि भन्ने आश मात्रै हो। अब नेपालमा पढ्नको लागि पनि अब त्यस्तो कुनै हाई लेभलको पनि छैन। मलाई लाग्छ त्यही भएर मैले आफ्नो डिसिजनहरू चाहिँ बाहिरै गएर अलि केही हुन्छ कि भन्ने सोच चाहिँ गरेर बाहिर जान लागेको। पर्याप्त नयाँ उद्योग धन्दा नखुल्नु, भएका पनि बन्द हुँदा आशा भन्दा निराशा बढेको छ। यो अवस्था सम्हाल्न नयाँ सोच भएका युवा वर्ग नै नेतृत्वमा आउनुपर्ने उनीहरू बताउँछन्। मेन कुरा त नेपालको अहिलेको राजनीतिक परिस्थिति। दोस्रो कुरा के छ भने अब सम्पूर्ण कल कारखानाहरू बन्द भयो। मैले पनि भिरकुटी कागज कारखानासँग काम गर्दै, भिरकुटी कागज कारखाना नै बन्द भयो। त्यसपछि रोजगारीको लागि जानै पर्ने बात। युवा वर्गलाई नेतृत्व नै यिनीहरूले दिँदैन। युवा वर्गलाई दिनियो भने नयाँ सोचहरू आउन सक्छ। अब पुराना सबै अब 70 वर्ष क्रस गरेको दिमागमा के नै नयाँ योजना हुन सक्छ। अब हामीहरू जस्तो अब 35-40 वर्षको युवा जति सबै खाडी नै पठाउनु भएको छ। देशमै उद्योग कारखानाहरू खोलिदियोस् भन्ने चाहन्छु र विदेशमा नेपाली युवाहरू जान नपरोस्, आफ्नै देशमा मेहनत गरेर आफ्नै देशमा रोजगारी मिलोस् भन्न चाहन्छु। बढ्दो महँगी, गुणस्तरीय शिक्षा र स्वास्थ्यको पहुँचबाट टाढा बस्नुपर्दा दक्ष तथा अध्यक्ष युवा खाडी राष्ट्रमा धकेलिएका छन्। विदेश सानुलाई सामाजिक तथा आर्थिक हैसियतसँग जोडेर हेरिने भएकाले पनि युवा युवती दबावमा परेका छन्। जबहरू गर्न सक्ने कन्डिसन छैन हैन, जबहरू गरेर हामीले सँगसँगै अध्ययनलाई अगाडि बढाउन सक्ने कन्डिसन छैन। त्यही भएर हामी चाहिँ बाहिरको लागि अध्ययन सँगसँगै आफ्नो आर्थिक स्थिति पनि, आर्थिक अवस्था पनि अलि आफैमै निर्भर बनाउनको लागि हामी बाहिर गइरहेको। र चाहिँ वहाँ गएर पढेर आएर चाहिँ नेपालमै केही गर्छु भन्ने उद्देश्यले चाहिँ बाहिर जान लागेको कि पढेर बरु यहीँ आएर केही गर्छु भनेर चाहिँ जान लागेको। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 को पहिलो 10 महिनामा 5,10,000 भन्दा बढीले श्रम स्वीकृति लिएका छन्। हाल दैनिक 1500 देखि 2000 जना विदेश जाने गरेकोमा अधिकांश रोजगारीकै लागि खाडी मुलुक जाने गरेका छन्। दैनिक हामीले हेर्दाखेरि 1500 देखि 2000 सम्म ज्यादा मान्छेहरू चाहिँ बाहिर गएको देखिन्छ। अर्थात्
डिपार्चर भएको सङ्ख्या चाहिँ 1500 देखि 2000सम्म प्लस छ र हिजोकै मात्रै हेर्ने हो भने चाहिँ हिजोको 4032 छ अराइभल भएको र डिपार्चर भएको चाहिँ 5688 जना देखिन्छ। ज्यादा चाहिँ रोजगारीकै लागि नै ज्यादा संख्या देखिन्छ। रेमिट्यान्सले अर्थतन्त्रमा योगदान पुर्याउनुलाई दलहरूले गौरवको विषय ठानिरहँदा कतिपय ऊर्जाशील युवा बाकसमा फर्केको तितो यथार्थतर्फ कसैको ध्यान गएको देखिँदैन। नेपालमै उद्यम गर्ने वातावरण बनाएर यही रोजगार दिन सके देश परनिर्भर हुँदैन थियो कि पछिल्लो समय वैदेशिक रोजगार वा अध्ययन गर्नको लागि विदेशिनुपर्ने बाध्यता बन्दै गएको छ। परिवार पाल्ने सुन्दर सपना बोकेर खाडी मुलुक जानुपर्ने बाध्यताको अब भने अन्त्य गर्न जरुरी रहेको छ। इमेज न्यूजका लागि क्यामेरामा राजेन्द्र नापितका साथ प्रमिला खतिवडा, काठमाडौँ। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले नेपाल र पाकिस्तान बीच पर्यटन प्रवर्धन गर्न हवाई उडानको उचित व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व परराष्ट्र मन्त्री पाण्डेले दुवै मुलुक बीच पर्यटन प्रवर्धनको अधिक सम्भावना रहेकाले त्यसलाई सहज बनाउन हवाई उडानको व्यवस्था मिलाउनु पर्ने बताउनु भएको हो। दुई मुलुक बीच पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रममा आज आयोजित अन्तर्क्रियामा उहाँले सरकारले उच्चस्तरीय भ्रमण गराउन पनि पहल गर्नुपर्ने बताउनुभयो। Grandfather, direct air link will inaugurate tourism. It will inaugurate Nepal-Pakistan's close relations, bringing people closer, increasing their understanding about each other, will strengthen goodwill and cooperation between the two countries. कार्यक्रममा नेपालका लागि पाकिस्तानका राजदूत सईद हैदर शाहले दुवै मुलुकबीच पर्यटन प्रवर्धनका लागि प्रकृतिको संरक्षणमा जोड दिनुपर्ने बताउनुभयो। नेपालको प्राकृतिक सांस्कृतिक सम्पदाहरूको अवलोकन गर्न पाकिस्तानी नागरिकहरूले चाहना राखेको उहाँको भनाइ छ। Especially in the countryside, in the mountains, making an effort to see how we attract the tourists to a place. So the idea is not to convert the natural beauty into something very kind of commodified version of what you have in the cities. No, I mean you have to package it and present it as it is in its pristine beauty. So how to preserve that? This involves, for instance, also the issue of managing waste. For instance, how to prevent those places from being overrun by tourists. राजदूत शाहले नेपालसँग पाकिस्तानको सम्बन्ध सुमधुर रही आएको उल्लेख गर्दै अझै प्रगाढ भएर जाने विश्वास व्यक्त गर्नुभयो। अब लगानीकर्ताले अनलाइन कारोबार व्यवस्थापन प्रणाली टीएमएस चलाए बापत पनि पैसा तिर्नुपर्ने भएको हो। नेपाल धितोपत्र बोर्डले धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075लाई तेस्रो पटक संशोधन गर्दै धितोपत्र कारोबार सञ्चालन तेस्रो संशोधन नियमावली 2079 स्वीकृत गरिसकेको छ। उक्त संशोधित विनियमावलीमा टीएमएस सेवा दिए बापत ब्रोकरले लगानीकर्तासँग वार्षिक अधिकतम 100 रुपैयाँ सेवा शुल्क लिन सक्ने व्यवस्था गरिएको छ। डिम्याट शुल्क, मेरो सेयर शुल्क, सी आसपास शुल्क तिर्नु परिरहेका सेयर लगानीकर्तालाई अब अर्को आर्थिक भार पनि थपिने भएको हो। हालसम्म लगानीकर्ताले निःशुल्क रूपमा टीएमएस चलाइरहेकोमा अब भने यस सेवा दिए बापत ब्रोकरहरूले पैसा उठाउन सक्ने भएका छन्। संशोधित विनियमावलीमा कारोबार सदस्यले कारोबार व्यवस्थापन प्रणाली मार्फत ग्राहकलाई अनलाइन सेवा प्रदान गरे बापत प्रत्येक ग्राहकबाट वार्षिक बढीमा 100 रुपैयाँको दरले सेवा शुल्क लिन सक्ने उल्लेख गरिएको छ। नेप्सेले हालसम्म संशोधित विनियमावली लागू गर्ने मिति भने तोकिसकेको छैन। संशोधित नियमावलीमा ब्रोकरले आफ्नै टीएमएस बनाएर सेवा दिन सक्ने व्यवस्था गरिएको छ। हाल ब्रोकरहरूले नेप्सेको टीएमएस चलाउँदै आएका छन्। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि पालो भएको छ ब्रेकको ब्रेक अघि बाँकी हेडलाइन्स। युक्रेनको महत्त्वपूर्ण सहर मरियोपोल कब्जामा लिएपछि हौसिएको रुसले डोनबासमा आक्रमण तीव्र बनायो। रुसी सेना अघि बढेसँगै युक्रेन कमजोर बन्दै।
र युगान्डा विरुद्धको टी20 सिरिजमा नेपालको सुखद अन्त्य, 5औं तथा अन्तिम खेलमा नेपाल 33 रनले विजयी, सिरिज भने 3-2 ले युगान्डालाई। अब स्पोर्ट्स न्यूज। युगान्डा विरुद्धको 5औं तथा अन्तिम टी20 क्रिकेटमा नेपाल विजयी भएको छ। आज त्रिवी मैदानमा नेपालको राष्ट्रिय महिला क्रिकेट टिमले सिरिजको अन्तिम खेलमा पाहुना टोली युगान्डालाई 33 रनले पराजित गरेको हो। 5 खेलको टी20 सिरिजमा युगान्डा 3-2 ले विजयी बनेको छ। घरेलु टोली नेपालले जित सहित सिरिजको अन्त्य गरेको छ। 124 रनको लक्ष्य पछ्याएको युगान्डाले 6 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। खेलमा नेपालको बलिङ कसिलो रहँदा युगान्डा 90 रनमा समेटिएको हो। नेपालकी इन्दु वर्मा र सीता राणा मगरले समान 2-2 विकेट लिए। अस्मिना कर्मचार्य र हिरामाई रोयले समान 1-1 विकेट हात पारे। यसअघि युगान्डाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 123 रन बनाएको थियो। नेपालका लागि ज्योति पाण्डेले सर्वाधिक 49 रन बनाइन्। पाहुना टोली युगान्डाले लगातार 3 खेलमा जित निकाल्दै 2 खेल अगावै सिरिज जितिसकेको थियो। जितपछि नेपाली टोलीकी कप्तान रुबिना छेत्रीले नेपाली टोलीलाई अभ्यस्त बनाउन यस्तै प्रतियोगिताको आवश्यकता भएको प्रतिक्रिया दिनुभयो। भन्दाखेरि हामी केमा चुकेको थियौँ, हामीले केमा काम गर्नुपर्ने भन्ने कुराहरू चाहिँ प्लेयर्सले बुझेर आखिरमा लास्टमा त्यही 10-15 रन्स नै सर्ट थियो होइन। त्यो दुईटा म्याचमा त्यही 10-15 रन्स एड गर्दाखेरि हामीले म्याच इजिली निकाल्न सक्यो। इभन होटलमा पनि बोइज क्रिकेटले पनि हामीलाई धेरै हेल्प, बोइज प्लेयरहरूले पनि धेरै हेल्प गर्नुभएको छ। इन्डिभिजुअली कुरा गरेर अब सन्दीप पनि मसँग आएर कुरा गरेर होइन, त्यो चाहिँ एउटा बन्डिङ पनि राम्रो भयो। धेरै पछि घरेलु मैदानमा आयोजना भएको श्रृङ्खलामा आफ्नो कमी कमजोरी औल्याउँदै 10-15 रनका लागि मेहनत गर्दा सफल भएको उहाँले बताउनुभयो। अब वेदर अपडेट। Paunahos best mileage and style with Honda Grazia 125cc style पनि mileage पनि। अब अन्त्यमा हेडलाइन्स एकपटक फेरि। अहिलेसम्म 693 पालिकाको परिणाम सार्वजनिक। 307 पालिका जितेको कांग्रेस पहिलो पार्टी, एमालेको भागमा 188 पालिका। विराटनगर महानगरपालिकामा नेपाली कांग्रेसका कोइराला निर्वाचित, अन्य महानगरमा पनि गठबन्धन हावी। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार वालेन शाहको फराकिलो अग्रता। स्थानीय तह निर्वाचनमा विराटनगर महानगरपालिकामा उपप्रमुखमा 38% मत बदर। उपमेयरमा जित्नेले ल्याएको मतभन्दा बदर मतको संख्या धेरै।
स्थानीय तह निर्वाचनमा म्याग्दीमा महिला नेतृत्व शून्य, प्रमुख र अध्यक्ष पदमा पुरुष नै निर्वाचित। भारतको बिहारमा भारी वर्षासँगै आँधी र चट्याङमा परेर कम्तीमा 33 जनाको मृत्यु। बाढीले आसाममा 14 जनाको ज्यान गयो। उद्धार र राहत तीव्र बनाउन प्रधानमन्त्री मोदीको निर्देशन। र युगाण्डा विरुद्धको T20 सिरिजमा नेपालको सुखद अन्त्य। पाँचौं तथा अन्तिम खेलमा नेपाल 33 रनले विजयी। सिरिज भने 3-2 युगाण्डालाई। अवश्य इमेज न्यूज अहिलेलाई सक्यो। इमेज न्यूज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न सुन्न अनि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार। न्यूज का प्रायोजक Dish Home FiberNet presents Mega 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। र नयाँ जमानाको ग्लो एन्ड लभली।